Namaste everyone, this is your boy Bikas. Welcome back to my YouTube channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म नि सन्चै छु। अनि मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र हजुरहरूलाई के कस्तो खालको भिडियो चाहिन्छ भनिदिनु, म त्यस्तो खालको कन्टेन्टमा भिडियो ल्याउने कोसिस गर्नेछु। लेट्स सी है, अब बाटोमा चाहिँ के कस्तो हुन्छ हेर्दै जाम है। लगाइज हामीहरू जस्तो सुकै राइडर भए पनि है हेलमेट चाहिँ प्रयोग गरौँ, जुन कि हाम्रो अङ्कलले चाहिँ बिना हेलमेट चाहिँ हिँड्नु भएन। यसले पछि गएर चाहिँ आफूलाई नै नोक्सान हुनसक्छ है गाइज। यस्तो बाटोमा भएको कुकुरहरूको कारणले गर्दा अनावश्यक रूपमा घटना गर्न सक्छ है गाइज। सो सबैजना राइडरहरूले चाहिँ हामी सेफ भएर चलाउन सक्नुपर्छ है गाइज। आजको मौसम भन्ने त्यति क्लियर छैन है गाइस, हल्का बादलहरू आइरहेको छ। यस्तो गेगरेटोमा चाहिँ धेरै कुदाउन सुताउन चाहिँ हुन्न है। यस्तो गेगरेटोले गर्दाखेरि धेरै लस्किने सम्भावना चाहिँ बढी हुन्छ है। सो सेफ राइड है गाइस सबैजना। यस्तो दामी देखेछ नि है गाइज, पारि चाहिँ दामी गाइज। आयो हिमराज।
सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हजुरहरूलाई के कस्तो खालको भिडियो चाहिन्छ भनिदिनु, म त्यस्तो खालको कन्टेन्टमा भिडियो ल्याउने कोसिस गर्नेछु।